खान नपाएर हिजो सडकमा कुकुर जस्तै भौतारिँदै हिँडेको थिइस्। मैले हात समाएर हिँड्न सिकाएँ। आज मेरो विरुद्ध हात उठाउने भइस्। उसो भए हवेलीमा बोलाएर एकपटक तिनीहरूको मुख सुँगेर हेरौँ। सरकारी मान्छे मिलाउँ आफूसँग। राम्रो मुखले मान्दैन भने टुक्रा टुक्रा पारेर पठाइदिऊ। म तिम्रो खसम डम्बर बहादुर, यस्तो निर्दयी कुरा नगर न। मैले तिमीलाई बिर्सेको छैन। समयको पिञ्जडामा पवन मैनाली। आकाश छ पानी, धरती मुनि छ पानी, बाँचुन्जेल अनेक गर्छ मान्छे, अन्तिममा खरानी। बाँचुन्जेल अनेक गर्छ मान्छे, अन्तिममा खरानी। माथिका पंक्तिले के भनिरहेका छन् भनेर अर्थ लगाउन जरुरी छ या छैन त्यो यहाँ उल्लेख गरिएन। तर यो जसले लेख्यो जीवनको गहन अनुभूतिले लेख्यो, जीवनलाई अन्तिम बिन्दुबाट हेरेर लेख्यो। किनकि लेख्ने मान्छेले जीवनलाई त्यसरी नै सम्बोधन गरेको छ जसरी उसले जीवन भोगेको छ। यी पंक्तिका सर्जक हुन् नेपाली चलचित्र क्षेत्रका बेटरान कलाकार खुंखार खलनायक पवन मैनाली। हामी कल्पना गर्न सक्छौं संसारमा दैनिक कति जीवनको अवसान हुन्छ र कति नयाँ जीवनहरूको आगमन हुन्छ। ती प्रत्येक जानेहरूको पनि जीवनको अनुभूति फरक थियो र सबै नयाँ आउनेहरूको पनि जीवनको अनुभूति फरक नै हुनेछ। कसैको जीवन सुरुवातदेखि मृत्युसम्म सामान्य हुनेछ, कसैको जीवनको सुरुवात राजर्षि हुनेछ र समापन नाजुक हुनेछ भने कसैले जीवनको सुरुवातमा बहुत दुःख भोगेर उत्तरार्धमा विलासी जीवन भोग गर्न पाउनेछ। यी दुःख सुख सबै जीवन निर्वाहका बट्टाहरू हुन्। समयले हरेक मानिसलाई कुनै न कुनै बट्टामा हालेरै छोड्छ। हामी यो प्रसंग यहाँ यस कारण उठाइरहेका छौं कि यो भिडियोमा हामी पवन मैनालीको जीवन कथा प्रस्तुत गर्दैछौं। हामीलाई पवन मैनालीको बारेमा सामग्री प्रस्तुत गर्न धेरैजना दर्शकहरूले आग्रह गर्नुभएको छ। त्यसैले पनि हामी यो सामग्री प्रस्तुत गर्न लागिरहेका छौं। तपाईहरूले पवन मैनालीले अभिनय गरेका चलचित्र तथा धारावाहिकहरू मध्ये कुन कुन हेर्नु भएको छ अनिवार्य कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। इन्द्रको आँखाले उर्वशीले हेर्दैछन्। उर्वशी कुनै पनि हालतमा यो घरकी बुहारी बन्न सक्दिन। उसमा के कमी देख्नुभयो तपाईले? हामीभन्दा तल्लो जाति हो। पवन मैनाली लगभग 2 दशकदेखि पूर्ण रूपले अशक्त कलाकार हुन्। सर्लाही जिल्लाले नेपाली कला साहित्य र संगीतका लागि निकै उम्दा व्यक्तित्वहरूको जन्म गराएको छ। कवि तथा गीतकार दिनेश अधिकारी, नायक निखिल उप्रेती, गायक शिव परियार, गायक यश कुमार, सञ्चारकर्मी नरेश भट्टराई, सञ्चारकर्मी तथा निर्देशक सम्झना उप्रेती रौनियार, निर्देशक प्रदीप भट्टराई, कलाकार शिवशंकर रिजाल जोगिन्दर, गायक कमल खत्री लगायत अन्य पनि थुप्रै छन्। र ती सँगै अर्का बेटरान कलाकार पवन मैनाली पनि सर्लाहीमै जन्मेका हुन्। उनी सर्लाहीको हरिवनमा जन्मिएका हुन्। उनको जन्म विक्रमसम्म 2022 साल भदौमा भएको हो। पवन मैनालीका बुबाको नाम गोविन्द प्रसाद मैनाली र आमाको नाम दिव्येश्वरी उप्रेती मैनाली हो। पवन मैनाली परिवारका जेठा छोरा हुन्। उनका 1 जना भाइ र 2 जना दिदी बहिनीहरू छन्। पवन मैनालीका बुबा पुराना स्वास्थ्य सहायक अर्थात् HA हुन्। सर्लाहीको हरिवनमा झोडा फडानी गर्दादेखि नै उनको परिवार तराई झरेको हो। उनीहरूको प्रशस्त जग्गा जमिन थियो। सम्पन्न परिवारमा जन्मिएका उनको बाल्यकाल कुनै राजकुमारको भन्दा कम थिएन। बच्चा बेलादेखि नै पवन मैनाली उनका बुबाका साह्रै प्रिय थिए। उनका बुबा आमाले छोराछोरीको पढाइका लागि कुनै पनि कसर बाँकी राखेनन्। उनी केटाकेटी हुँदा गाउँमा पढाइको पहुँच राम्रो नभएकाले उनका बुबाले उनलाई सानैदेखि काठमाडौँ लगेर आवासीय अंग्रेजी विद्यालयमा राखेर पढाए। पवन मैनाली सानैदेखि हक्की, साहसी, निडर, स्पष्ट वक्ता र पारदर्शी विचारका थिए। सानैदेखि कलाकारितामा आकर्षित भएका उनी भन्छन्, म जन्मजात कलाकार हुँ, मेरो रगतमै कला छ। मानविकी शास्त्रमा स्नातक गरेका उनले स्नातकोत्तर अध्ययनरत हुँदाहुँदै पढाइ पूरा नगरी छाडे। उनी डोजो करातेका ब्ल्याक बेल्ट समेत हुन्। तर उनले कलाकारिताका लागि भने कुनै पनि प्रशिक्षण कहिल्यै पनि लिएनन्। पवन मैनाली सम्पन्न परिवारका थिए भन्ने कुरा त हामीले माथि नै भनिसक्यौं। उनलाई सुख भोगको लागि कुनै पनि कुराको कमी थिएन। उनी केटाकेटी हुँदा नेपालमा मोटरसाइकल खासै थिएनन्। उनले सानै हुँदादेखि मोटरसाइकल चढ्न पाए। उनको घरमा प्रशस्तै गाडीहरू थिए। उनी अलि ठूलो भएपछि काठमाडौँ बसेर पढ्दा पनि मोटरसाइकलमै ओहोर दोहोर गर्थे। बेलुका कलेज बिदा भएपछि मोटरसाइकलमा काठमाडौँबाट हिँड्थे। राति नै सर्लाही आइपुग्थे।
काठमाडौँ र सर्लाही उनका लागि निकै नजिक जस्तो थियो। पवन मैनाली उमेरमा एकदमै सक्रिय थिए। उनी सबैतिर बराबर पुग्थे। उनी सर्लाही हरिवन युवा क्लबका अध्यक्ष पनि थिए। जीवनका तमाम विषयहरूलाई कलाको दृष्टिकोणबाट हेर्ने पवन मैनाली पूर्व युवा अवस्थामा आइपुग्दासम्ममा कलाकारिताप्रति स्वतस्फूर्त आकर्षित भइसकेका थिए। विक्रम सम्वत 2042-43 सालतिरको कुरा हो। उनी 20-21 वर्षका थिए। त्यही उमेरमा उनले पहिलो पटक अमर सिंह नामक नाटकमा अभिनय गर्ने अवसर पाए। त्यही नाटकबाट उनको औपचारिक कलाकारिताको यात्रा सुरु भयो। कलाकारिता सिक्नका लागि कुनै सामान्य तालिम समेत नलिएका पवन मैनालीलाई जस्तो भूमिका दिए पनि 100% न्याय गर्ने भएकाले उनी निर्देशकहरूको नजरमा परे। सबै कला विधामा नाटक मात्र यस्तो विधा हो जसमा दर्शक र श्रोताको प्रतिक्रिया पाउनका लागि धेरै समय कुर्नु नै पर्दैन, तत्कालै प्रतिक्रिया आइहाल्छ। उनले अभिनय गरेको नाटकमा यसरी तत्कालै आएका प्रतिक्रियाहरूले उनलाई बहुत हौसला मिलेको थियो। उनले पृथ्वीनारायण शाह नाटकमा पृथ्वीनारायण शाहको भूमिका निर्वाह गरेका थिए। एकपटक पोखरामा पृथ्वीनारायण शाह नाटक मञ्चन हुँदा तत्कालीन राजा वीरेन्द्र शाह पनि उक्त नाटक हेर्न पुगेका थिए। उक्त नाटक हेरिसकेपछि राजा वीरेन्द्रले उनलाई स्याबासी दिएका थिए। अभिनयको भोको व्यक्तिलाई त्यस देशको सबैभन्दा सम्मानित व्यक्तिबाट अभिनय गरेकै कारण हौसला मिल्छ भने त्यहाँ के हुन्छ हामी कल्पना मात्रै गर्न सक्छौं। पवन मैनाली नाटकहरूमा काम गरिरहेका थिए। नेपालमा त्यति धेरै चलचित्रहरू बन्न थालिसकेकै थिएनन्। विक्रम सम्वत 2049 सालतिरको कुरा हो। नेपाली चलचित्रका अग्रज व्यक्ति चेतन कार्की एउटा चलचित्र बनाउन लागिरहेका थिए। चलचित्रको नाम थियो पहिलो प्रेम। पवन मैनालीले चलचित्र बन्न लागेको कुरा थाहा पाए। उनी सरासर चेतन कार्कीलाई भेट्न गए। उनले चेतन कार्कीलाई सोधे, तपाईँ चलचित्र बनाउँदै हुनुहुन्छ अरे हो? चेतन कार्कीले भने, हो त बनाउँदैछु, तर किन? मलाई पनि अभिनयमा बहुत रहर छ, ठाउँ छ भने मलाई पनि अवसर दिनु न। फेरि चेतन कार्कीले सोधे, तिमी चलचित्रमा खेल्छौ त? त्यसपछि चेतन कार्कीले पवन मैनालीलाई सामान्य अडिसन लिए। यो चलचित्रको सुटिङ भने 2049 सालमा भएको थियो। उक्त चलचित्र काठमाडौँमा विक्रम सम्वत 2052 साल फागुन 2 गते प्रेम दिवसका दिन हलहरूमा लागेको थियो। चलचित्र सुपरहिट त भएन, तर फ्लप पनि भएन, औसतमा राम्रो चल्यो। चलचित्र पहिलो प्रेम नै उनले ठूलो पर्दाका चलचित्रमा पहिलो पाइला राखेको चलचित्र हो। नेपाली चलचित्र उद्योगका लोकप्रिय अभिनेता धीरेन साक्य र पवन मैनालीले एउटै चलचित्रबाट पदार्पण गरेका हुन्। त्यसपछि पवन मैनाली नेपाली चलचित्रमा यसरी आँधी आए झैं लागे कि उनले अभिनय भन्दा बाहिर सोच्दा पनि सोचेनन्। उनले 1 दशक चलचित्रमा अभिनय गरेर अधिकांश खलनायकको भूमिकामा काम गरे। यो कुरा तैँले हाम्रो ऋण खानुभन्दा अगाडि सोच्नु पर्थ्यो। लिने बेलामा तिर्नै नपर्ला जस्तो गरिलिस्। अब हामी कसरी कुर्ने? अभिनय क्षमतामा भरपूर कुशलता, ओजनदार संवाद सम्प्रेषण र आवाजमा भिन्नै शक्ति भएका पवन मैनाली 50 को दशकमा सर्वाधिक व्यस्त कलाकार बने। उनले भीष्म प्रतिज्ञा, शिवशक्ति, दौतरी, सुनचाँदी, आँधी बेरी, आफन्त, बसन्ती, जय बाबा पशुपतिनाथ, संगम, धर्म, आभरा, रणभूमि, प्यारी बहिनी, जन्मभूमि, विद्रोही, छोरी बुहारी, खुकुरी, मजदुर लगायत 100 भन्दा बढी चलचित्रहरूमा अभिनय गरेका छन्। उनले धर्मको मर्म, देशभक्त, राप, अस्मिता लगायत 1.5 दर्जन भन्दा धेरै धारावाहिकहरूमा पनि अभिनय गरेका छन्। पवन मैनालीले अभिनय सँगसँगै चलचित्र निर्माणको काम पनि गरे। उनले निर्माण गरेको चलचित्र पिञ्जडा हो। नेपाली चलचित्र उद्योगमा पिञ्जडा चलचित्र धेरै कारणले ऐतिहासिक मानिन्छ। वास्तविक स्टन्टलाई खतरनाक शैलीमा प्रस्तुत गरेको चलचित्र पनि पिञ्जडा नै हो। किनकि नेपाली चलचित्र उद्योगमा द्वन्द्वलाई फरक तरिकाले प्रस्तुत गर्ने निखिल उप्रेती पिञ्जडा चलचित्रबाट नै उदाएका हुन्। पिञ्जडा चलचित्रका लागि नै निखिल उप्रेतीले कान्तिपुर पब्लिकेसनको भवनको 7औं तलाबाट हाम फालेका थिए। पवन मैनालीलाई नेपाली चलचित्र उद्योगमा निखिल उप्रेतीलाई भित्र्याएको श्रेय समेत दिने गरिन्छ। निखिल उप्रेती र पवन मैनाली लगभग एउटै ठाउँका युवा हुन्। निखिल भन्दा पवन केही अग्रज पनि हुन्। निखिल उप्रेती काठमाडौँमा क्याम्पस पढ्दै गर्दासम्ममा पवन मैनाली स्थापित भइसकेका थिए। पवन मैनाली र निखिलको पहिलेदेखिकै चिन्जान थियो। पवन मैनालीले निखिल उप्रेती रुखको टुप्पोबाट उफ्रेको पटक पटक देखेका थिए।
त्यतिबेलादेखि नै पवन मैनालीको दिमागमा निखिल उप्रेती कुनै बेला नेपालको सर्वाधिक चल्तीको हिरो बन्छन् भन्ने लागेको थियो। काठमाडौँमा पनि उनीहरूको कोठा नजिकै थियो, भेटघाट भइरहन्थ्यो, चलचित्रका बारेमा पनि गफ हुन्थे। एक दिन निखिल उप्रेतीले पवन मैनालीलाई भने, दाई म स्टन्ट गर्नका लागि मुम्बई जाँदैछु। पवन मैनालीले त्यतिबेलै निखिललाई भने, जाऊ, तर जति बेला म चलचित्र बनाउँछु मेरो चलचित्रको हिरो तिमी हौ, त्यति बेला चाहिँ तिमी नेपाल आउनुपर्छ। निखिल उप्रेती मुम्बई गए, निर्देशन विषय अध्ययन गरे, हिन्दी चलचित्रहरूमा द्वन्द्व निर्देशन पनि गरे, स्टन्ट गरे। विक्रम सम्वत 2056 सालमा पवन मैनालीले चलचित्र पिञ्जडा बनाउने भए। नभन्दै पवन मैनालीले निखिल उप्रेतीलाई चलचित्रमा हिरोको लागि बोलाए। चलचित्र पिञ्जडाको कथा पनि पवन मैनालीकै हो, निर्माता पनि उनी आफै हुन् र मुख्य खलनायक पनि उनी आफै हुन्। उनले कथा लेख्दा नै निखिललाई केन्द्रमा राखेर लेखेका थिए, त्यसैले उनले लेखेको कथामै 7 तला माथिबाट हाम फाल्ने कुरा उल्लेख गरिएको थियो। चलचित्र विक्रम सम्वत 2057 सालमा सार्वजनिक भयो। चलचित्र चलेन मात्रै त्यो वर्षकै ब्लकबस्टर चलचित्र साबित भयो। त्यति मात्रै होइन, पवन मैनालीले उक्त चलचित्रबाट उत्कृष्ट खलनायकको राष्ट्रिय पुरस्कार समेत हात पारे। यसरी पवन मैनाली चलचित्रमा अभिनय र निर्माणमा मात्रै सक्रिय थिएनन्, उनी चलचित्र हलका मालिक पनि थिए। उनले एउटा हल सञ्चालन गरेका थिए र अर्को पनि हल सञ्चालन गर्ने योजनामा थिए। स्थापित कलाकार, निर्माता, चलचित्र हल सञ्चालक सबै थिए। उनको त्यो बेलाको ऊर्जा देखेर मानिसहरू जिब्रो टोक्थे। उनी कतिसम्म सक्रिय थिए भने बेलुका छायाङ्कन सकेर काठमाडौँबाट मोटरसाइकलमा सर्लाही आएर भोलिपल्टको छायाङ्कन भ्याउँथे। यही सक्रिय अवस्थामा उनी चलचित्र दिदीबहिनी बनाउन लागिरहेका थिए। उनको आफ्नै कथामा निर्माण हुन लागेको चलचित्रमा निखिल उप्रेती, श्रीकृष्ण श्रेष्ठ, निरुता सिंह, झरना थापा, रवि शाह, वसुन्धरा भुषाल आदि कलाकारहरूले अभिनय गरिरहेका थिए। चलचित्रको छायाङ्कन लगभग अन्तिम अवस्थामा थियो। तोकिएको समय अनुसार छायाङ्कन सकिन 5 दिन मात्र बाँकी थियो। उनका अनुसार त्यतिबेलासम्ममा चलचित्रका लागि 80 लाख रुपैयाँ खर्च भइसकेको थियो। उनी चलचित्रको बाँकी कामका लागि पैसा लिन काठमाडौँबाट सर्लाही जाँदै थिए। बेलुका नारायणघाटमा बसेर बिहान घर पुगेर खाना खाएर त्यसै दिन काठमाडौँ फर्किने योजनामा थिए। उनीसँग उनका एकजना सहयोगी पनि थिए। मोटरसाइकल उनले नै हाँकिरहेका थिए। विक्रम सम्वत 2059 साल फागुन 8 गते बिहान 8 बजेको कुरा हो। निजगढमा आइपुगेपछि उनी दुर्घटनामा परे। उनी पश्चिमबाट पूर्व आउँदै थिए। पूर्वबाट पश्चिम जाँदै गरेका 2वटा बस एक आपसमा उछिन पाछिन गर्दै आए। उनी जब बसको नजिक आइपुगे त्यही बेला एउटा बसले अर्कोलाई उछिन्ने हुँदा उछिन्दै गरेको बसको पछाडिपट्टिको भागले उनको कुदिरहेको मोटरसाइकललाई भेट्टायो। बस कुदिहाल्यो। उनले कुदाइरहेको मोटरसाइकल उछिटियो। मोटरसाइकलको पछाडि बसेका उनका साथीलाई पनि केही भएन। उनी भने गम्भीर घाइते भए। त्यहाँका मानिसहरूले उनलाई र उनको परिवारलाई राम्ररी जान्ने भएकाले नजिकैको अस्पतालमा पुर्याइदिए। डाक्टरकै सहायताले हवाई जहाज मार्फत उनलाई तत्कालै काठमाडौँ पुर्याइयो। उनले बाटोमै सास फेर्न छोडिसकेका थिए। उनका बुबा पुराना स्वास्थ्य सहायक भएकाले उनले मुखले हावा दिँदै काठमाडौँ वीर अस्पतालसम्म पुर्याए। त्यतिबेला भेन्टिलेटरका सामग्रीहरू नभएकाले तत्काल मुम्बईबाट ल्याउनु पर्ने भयो। तत्काल निकै ठूलो पैसाको जरुरी परेको थियो। त्यही बेला पवन मैनाली दुर्घटनामा परेको कुरा चलचित्र वृत्तमा फैलियो। त्यो सुन्ने बित्तिकै निर शाह वीर अस्पताल पुगे। उनले पवन मैनालीलाई जसरी पनि बचाउनु पर्छ भन्दै तत्काल पैसाको बन्दोबस्त गरिदिए। पवन मैनालीकी आमा भन्छिन्, यो बाँच्नुमा निर शाहको साह्रै ठूलो हात छ। 2 महिना उनी भेन्टिलेटरमा परे। 6 महिनासम्म उनको होस आएन। 1 वर्षसम्म उनको बोली र स्मरण शक्ति आएन। 2 वर्षसम्म लगातार उनलाई अस्पतालमै राखेर उपचार गरियो, तर पनि उनी पूर्ण रूपले अशक्त भए। यसो बुढा थिए, बुढा पनि यसकै पिरले चाँडै क्यान्सर भयो, सम्पत्ति पनि सक्यो। अब सबैले अहिलेसम्म सहयोग गरेर यहाँसम्म आएको छ। अब मर्या भए म एउटा आमालाई पिर हुन्थ्यो होइन, अरू सबै त्यस्तै हुन्थ्यो। बाँच्यो। सामान्य स्मरण शक्ति त फर्कियो, तर बोली बुझिएन। आफै खान सक्दैन थिए, आफै नुहाउन, चर्पी जान केही पनि गर्न सक्दैन थिए। उनलाई निको बनाउन उनको परिवारले थुप्रै खर्च गर्यो। उनका आफन्त,
उनको अवस्था थाहा पाउने उनका दर्शक, सम्पूर्ण चलचित्र कर्मी आदि सबैले उनको उपचार गर्नका लागि कुनै कसर बाँकी राखेनन्। उनको चलचित्र हल सकियो, उनीहरूको धन सम्पत्ति सबै सकियो। उनले बनाउँदै गरेको चलचित्र दिदी बहिनी पूरा हुन पाएन। उनी भन्छन् उक्त चलचित्रमा 80 लाख खर्च भइसकेको थियो। अब उक्त चलचित्रमा काम गर्ने धेरै कलाकारहरू दिवंगत भइसके। अब त त्यो चलचित्र बन्ने अवस्था पनि छैन। 2 वर्षपछि अस्पतालबाट घर आएपछि हालसम्म पनि उनलाई नियमित जाँच, परीक्षण र औषधि उपचार गरिरहनु परेको छ। उनी दुर्घटनामा पर्दा 36 वर्षका थिए। उनको विवाह भएको थिएन। उनको भाइको भने विवाह भएर नानीहरू पनि थिए। उनलाई सबैले पालै पालो स्याहार सुसार गरे। तर बिस्तारै उनलाई आफ्ना कारणले अरूले दुःख पाएको भन्ने कुराले पिरोल्न थाल्यो। यो कुराले उनलाई मनोवैज्ञानिक असर हुन थाल्यो। घरमा कहिलेकाहीँ उनको परिवारमा उपचार खर्च जुटाउन सबै सम्पत्ति बेच्नु परेको र भएको सबै सम्पत्ति उनकै उपचारमा खर्च भएको तर पनि पूर्ण रूपले निको बनाउन नसकिएको कुराले उनको परिवार धेरै पटक दुखी भएको देख्थे। उनलाई उक्त कुराले साह्रै धेरै दुःख लाग्थ्यो। उनलाई आफू त्यस्तो भएर बाँच्नु परेकोमा साह्रै पछुतो हुन्थ्यो। उनलाई लाग्थ्यो आफू त्यही बेला फ्याट्टै मरेको भए यो सब देख्नु पर्ने थिएन। त्यसमाथि पनि उनी खुल्ला आकाशमा उड्ने चरी जस्तै थिए। संसार उनको थियो, लाखौं संगसाथीका माझमै हुन्थे। तर अशक्त भएर एउटै कोठामा बस्नुपर्ने र एक ठाउँबाट अर्को ठाउँ सर्नुपर्ने अवस्थामा समाउने मान्छे चाहिने भएकोमा उनी निसासिन थे। एक्लोपनले उनलाई पीडा बोध हुन्थ्यो। लामो समय यस्तै भइरहँदा उनी मानसिक रोगी भए। उनको स्वभाव परिवर्तन हुँदै आयो। बिना सित्ती रिसाउने, कराउने, चिच्याउने गर्न थाले। परिवारका लागि पनि उनी बोझ जस्तै भए। अहिले पनि उनकी आमाले उनकै छेउमा घरिघरि यो मरेको भए मलाई मात्रै पीडा हुन्थ्यो, यो बाँच्यो र सबैलाई पीडा भयो, सम्पत्ति पनि सबै सकियो भनेर उनकै अगाडि भनिदिन्छन्। त्यो बेला उनी डाको छोडेर रुन्छन्। त्यो बेला पनि उनलाई बहुत पीडा बोध हुन्छ। यही कारण उनलाई कहिलेकाहीँ झुन्डिन सक्ने भए झुन्डिएर मर्थे। कसैले विष दिए पनि खाएर मर्थे जस्तो लाग्थ्यो। तर मृत्यु पनि उनको हातभन्दा टाढा थियो। उनलाई घरमा बस्दा सबैलाई दुःख भयो। मेरो कारण अरूलाई दुःख हुनु हुँदैन भनेर 2073 सालमा दीक्षा चापागाईको पवित्र समाज सेवा नेपालमा शरण लिन पुगे। उनले त्यही बेला एउटा अन्तर्वार्तामा भनेका थिए, मेरो बिहे पनि भएको छैन, बिहे भएको भए त मलाई स्याहार्ने मान्छे हुन्थ्यो। बिहान बेलुका यसो हेरविचार गरेर यसो औषधि उपचार गर्दाखेरि चाहिँ उहाँको स्वास्थ्य ठिक हुन्छ कि उहाँ धेरै दुःख पाएर बस्नुभएको थियो आश्रममा भनेर मेरो मनले पनि त्यही जित्यो। त्यहाँबाट उहाँले दुःख पाएको अवस्था पनि देखेर मेरो मनले जित्यो। मान्छेलाई समयले ढकमक्क फुलेको फूल बनाउँछ, फेरि समयले नै पात झरेको उजाड डाली पनि बनाउँछ। पात झरेको डालीमा मुना पनि समयले नै भर्छ। पवन मैनालीको मावली दोलखा हो। उनका जेठा मामा उज्जवलमणि उप्रेतीले उनलाई जीवन साथी पनि खोजिदिए। उनले पवन मैनालीको विवाह आफ्नै जेठी सासूकी छोरी लक्ष्मी शिवाकोटीसँग गराइदिए। उनीहरूको विवाह 2074 साल वैशाख 11 गते भएको हो। यहाँ आइपुगेपछि एकछिन रोकिन मन लाग्छ। संसारमा नहुने कुरा केही पनि रहेनछ। संसारमा बिना कारण केही पनि भइरहेको हुँदैन। प्रकृतिको योजना के छ कसैलाई पनि थाहा हुँदैन। कक्षा 12 सम्म पढेकी लक्ष्मी शिवाकोटीलाई पवन मैनालीसँग विवाह गर्न उनकै सानो बुबाले प्रस्ताव लगेका थिए। सुरुमा उनलाई यति धेरै अशक्त होलान् भन्ने पनि लागेको थिएन। फेरि पवन मैनाली पनि विवाहका लागि राजी भएका थिएनन्। पवनलाई लागेको थियो म जस्तो मानिससँग बिहे गरेर उनको जीवन बर्बाद गर्नु हुँदैन। यही सोचेर उनी विवाह गर्न राजी थिएनन्। तर हुनुपर्ने कुरा भएरै छाड्छ। पवनलाई देखेपछि लक्ष्मीको मनमा माया पलाएर आयो। नियमित कसरत गराए, राम्रो स्याहार सम्भार गरे, पवनको स्वास्थ्य राम्रो हुन्छ होला जस्तो लाग्यो। एउटा अशक्तलाई सेवा गर्दा धर्म हुन्छ जस्तो लाग्यो। उनी पवन मैनालीसँग विवाह गर्न राजी भइन्। तर पवन मैनाली भने विवाहका लागि राजी नै भएनन्। विवाह भएको बेला पवन मैनाली डिप्रेसनको शिकार भएका थिए। उनलाई मानसिक डाक्टरकोमा लगेर उपचार गरेपछि केही सुधार हुँदै आयो। नियमित सकेको व्यायाम, औषधि उपचारले अहिले पवन मैनाली आफ्ना धेरै थोक काम आफै गर्न सक्ने भएका छन्। भित्तो समाउँदै समाउँदै सिँढी पनि आफै उक्लिन ओर्लिन सक्छन्। टोयलेट जाने, आफै दिसा पिसाब गर्न सक्छन्। आफै नुहाउन पनि सक्छन्। प्रेमले मृत्युलाई समेत झुक्याउँछ। अहिले त उनीहरूका 2 छोरी पनि भइसकेका छन्।
जेठी छोरीको नाम सुजता र कान्छी छोरीको नाम निरुता राखेका छन्। छोरीको नाम निरुता राख्नुमा पनि छुट्टै कथा छ। पवन मैनाली निरुता सिंहका ठूलो फ्यान हुन्। ब्राह्मणले राखिदिएको कान्छी छोरीको नाम निरकुमारी थियो। उनलाई त्यो नाम बिल्कुलै मन परेन, त्यसैले उनले छोरीको नाम निरुता राखिदिए। बल्ल बल्ल जिन्दगी सरल रेखामा हिँड्दै थियो। उनलाई आफ्नो सास दिएर बचाउने उनका बुबा बिते। फेरि एकपटक पवन मैनालीको मुटु चर्कियो। 2075 साल पुस 9 गते उनका बुबाको निधन भयो। पवन मैनालीसँग अहिले पनि कलाकारिताको कुरा गर्यो भने साह्रै खुसी हुन्छन्। उनको अनुहार उज्यालो हुन्छ। उनले अशक्त भइकन पनि निरसाहले निर्माण गरेको चलचित्र सेतो बाघमा राजा राजेन्द्रको नजरबन्द रहेको बेलाको भूमिकामा अभिनय गरेका छन्। हाल उनी गीता नेपालले निर्देशन गर्दै गरेको धारावाहिक मेरो कथामा अभिनय गरिरहेका छन्। उनलाई चलचित्र विकास बोर्डले मासिक 5000 दिन्छ। नेपाल सरकारले पूर्ण अशक्त भत्ता 2000 दिन्छ। त्यो पैसा उनी मासिक औषधि उपचारमा खर्च गर्छन्। कपनमा रहेको उनको घरबाट मासिक आउने भाडाले घर खर्च धान्न निकै गाह्रो छ। उनीसँग अन्तर्वार्ता लिने हरेक सञ्चारकर्मीसँग उनले आफूले निखिललाई पदार्पण गराएको तर आफू अशक्त भएको बेला एकपटक पनि भेट्न नआएको गुनासो गर्ने गरेका छन्। तर उनी 2 वर्षसम्म अस्पतालमा हुँदा निखिल उप्रेतीले विभिन्न कार्यक्रमहरू तथा च्यारिटी शोहरू गरेर रकम सङ्कलन गरेर पैसा लिएर 3 चोटिसम्म अस्पतालमा हेर्न गएका थिए भनेर परिवारले भन्छन्। पवन जस्तै चञ्चले पवन मैनाली दुर्घटना हुनु पूर्व खुब पिउँथे। उनको त्यो पिउने बानी परिवारलाई मन पर्दैन थियो। दुर्घटनापछि भने उनले पिउन छाडे। माछा मासु छाडेर उनी शाकाहारी भएको पनि अब लगभग 15 वर्ष हुन लाग्यो। हामीले यो सामग्रीको उठानमा उल्लेख गरेको गीतका पंक्तिमा भनिएको खरानी भन्ने शब्दले उनलाई साह्रै पिरोल्छ। उनी भन्छन्, मेरो मनमा खरानी शब्द साह्रै धेरै खेल्छ। आखिर जीवन के रहेछ र? खरानी त रहेछ नि। मलाई यो विषयमा चलचित्र लेख्न मन छ, तर हातले लेख्नु भइरहेको छैन। खरानी चलचित्र बनाउने मन छ। हामीले भनिसकेका छौं उनी गीतकार पनि हुन्। उनले लेखेको पिञ्जडा चलचित्रको गीत म त हजुर भेनको ड्राइभर, तिमी मेरो ज्यानको, कहिले पूर्व कहिले पश्चिम, कहिले लान्छौ थानकोट, त्यो बेला अत्याधिक चर्चित भएको थियो। कलाकार, लेखक, गीतकार, निर्माता पवन मैनालीलाई पूर्ण स्वास्थ्य लाभ होस्। उनी आफ्ना छोरीहरूलाई देशको राम्रो कलाकार भएको हेर्न चाहन्छन्। उनले मेटाउन नसकेको कलाकारिताको तिर्खा उनका छोरीहरूले मेटाउन सकुन्। हाम्रो तर्फबाट हार्दिक हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले कलाकार पवन मैनालीको जीवनको नाली बेली यहाँ बेली विस्तार लगायौं। उनी कहाँ जन्मिएका हुन्, उनको बाल्यकाल, उनी कसरी कला क्षेत्रमा आए, उनको पढाइ, उनी कसरी दुर्घटनामा परे, उनी पूर्ण अशक्त भएर पनि कसरी बाँचिरहेका छन्, उनी आफ्नो खर्च कसरी धानिरहेका छन्, उनको बिहे कसरी भयो, उनका छोराछोरी आदि इत्यादि तमाम कुराहरू हामीले यहाँ प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूलाई पवन मैनाली कस्तो कलाकार लाग्छ? पवन मैनालीले अभिनय गरेका चलचित्रहरू मध्येमा सबैभन्दा मनपर्ने चलचित्र कुन हो? तल कमेन्ट बक्समा उल्लेख गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। हामी तपाईहरूलाई अर्को पनि एउटा जानकारी गराउँछौं। हाम्रो अर्को पनि युट्युब च्यानल छ, फलैचा इन्फोटेनमेन्ट। त्यसमा हामीले विभिन्न मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गरेका छौं। उक्त च्यानलको लिंक तल डिस्क्रिप्सन बक्समा राखेका छौं। तपाईहरूले उक्त च्यानलमा गएर ती भिडियोहरू हेर्न सक्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, फलैचा इन्टरटेनमेन्ट।